यदि नेपालमा राम्रो बाइक किन्ने सोच्दै हुनुहुन्छ भने यामाहाको FZS V3 पनि हजुरहरूको मानस पोर्टलमा आउने गर्दछ। 150 cc सेगमेन्ट पाउने FZS V3 यामाहाको नेपालका लागि चर्चित बाइक मोडल रहेको छ। ABS ब्रेकिङ, ब्लुटुथ स्मार्ट एक्स कनेक्ट टेक्नोलोजी, VL6 इन्जिन, हलुका बडी वेट र आकर्षक डिजाइनले गर्दा नेपाली ग्राहकको रोजाइमा पर्न सफल रहेको छ यामाहाको FZS V3। 2079 लागि नयाँ वर्ष अफर सहित यसको मूल्य, विशेषताहरू, यसमा केही अनुसरणीय अर्थात् एकदमै राम्रो पक्षहरू रहेका छन् र केही कुराहरू चाहिँ यामाहाले सुधार्नु पर्ने देखिन्छ। यो कुराहरू के के रहेका छन् यो पनि म यो भिडियोमा अवश्य नै भन्नेछु। ढिला नगरिकन आजको भिडियो सुरु गरौँ यो बाइकको मूल्यबाट। यामा FZS V3 VL6 मात्रको मूल्य चाहिँ 3,54,900 रुपियाँ पर्ने गर्छ। यो चाहिँ हालसम्मको मूल्य रहेको छ, पछि घटबड हुन सक्छ है त। त्यस्तै गरी यामाको FZS V3 एक्स कनेक्ट टेक्नोलोजीका साथ आउने भेरिएन्टको मूल्य चाहिँ 3,79,900 रुपियाँ पर्ने गर्दछ नेपाली बजारमा। अब कुरा गरौँ यो बाइकको डिजाइन र बिल्ड क्वालिटीको बारेमा। मस्कुलर र बल्की लुक्सका साथ FZS V3 नेपालमा आउने गर्दछ। यसको रोड प्रेजेन्स पनि एकदमै राम्रो छ, डिजाइनमा कुनै कम्प्लेन छैन, बिल्ड क्वालिटी पनि ठिकै मान्न सकिन्छ। प्लास्टिक अथवा पोलिकार्बोनेट मेटेरियल धेरै बाहिरी पार्ट्सहरूमा प्रयोग हुने गर्छ यो बाइकमा। प्लास्टिकको सट्टामा एल्युमिनियम फ्रेम दिएको भए चाहिँ यो बाइकको बिल्ड क्वालिटी वान अफ द बेस्ट हुन जान्थ्यो। अब कुरा गरौँ यसको इन्जिनको बारेमा। यसमा प्रयोग भएको इन्जिनको क्षमता 149 cc को हुने गर्दछ, जसले चाहिँ अधिकतममा 12.4 PS को पावर दिन सक्दछ भने 13.3 Nm को अधिकतम टर्क दिन सक्दछ। यसमा FI सिस्टम प्रयोग भएको भेट्न सकिन्छ। 5-speed गियरबक्सका साथ यो बाइक आउने गर्दछ। यसमा तपाईँले इलेक्ट्रिक स्टार्टर मात्र भेट्न सक्नुहुन्छ। इन्जिनको कन्क्लुजन भन्नुपर्दा चाहिँ यामाहाको रिफाइन्ड, स्मुथ र माइलेज इफिसियन्ट इन्जिन यसमा प्रयोग भएको भेट्न सकिन्छ। FI र VL6 इन्जिन हुनु यसको प्लस पोइन्ट हुन जान्छ। 0-60 km/h स्पिड यो बाइकले जम्मा 4.73 सेकेन्डमा कभर गर्न सक्दछ। 40 km/L माइलेज दिने यो बाइकले 115 km/h टप स्पिड क्लेम गर्न सक्छ। यसको इन्जिन पर्फर्मेन्स एभरेज नै मान्न सकिन्छ, यो बाइकको मूल्य अनुसारको पर्फर्मेन्स छैन। यदि तपाईँहरूले यही रेन्जमा अरू बाइकहरूको अप्सन खोज्नुभयो भने थोरै पैसा थपेर तपाईँहरूले NS200, Apache RDA 200, हिरो एक्सट्रिम र अरू बाइकहरू पनि किन्न सक्नुहुन्छ। सो पर्फर्मेन्सको मामलामा चाहिँ यामाहाले थोरै इम्प्रुभ गर्नुपर्ने देखिन्छ। अब कुरा गरौँ यो बाइकमा प्रयोग हुने ब्रेक्स, व्हील र सस्पेन्सनहरूको बारेमा। यो बाइकमा तपाईँहरूले फ्रन्टमा सिङ्गल च्यानल ABS प्राप्त गर्न सक्नुहुन्छ। ड्युअल डिस्क सेटअपका साथ यो बाइक आउने गर्दछ। टायर साइजको कुरा गर्नुपर्दा तपाईँहरूले चाहिँ फ्रन्टमा 100x80 को 17 इन्चको टायर प्रयोग भएको भेट्न सक्नुहुन्छ भने पछाडिको टायरमा चाहिँ 140x60 को 17 इन्चकै टायर प्रयोग भएको भेट्न सक्नुहुन्छ। यो दुईटै टायरहरू ट्युबलेस आउने गर्दछ। सस्पेन्सनमा चाहिँ फ्रन्टमा तपाईँहरूले टेलिस्कोपिक कर्क भेट्न सक्नुहुन्छ भने रेयरमा तपाईँहरूले 7-step एडजस्टेबल मोनोक्रोस सस्पेन्सन प्राप्त गर्दै हुनुहुन्छ। यो भनेको चाहिँ निकै कम्फर्टेबल सस्पेन्सन हुन जान्छ र यामाहाको प्रिमियम सेगमेन्टको सस्पेन्सनहरू रहेका छन्। अब कुरा गरौँ यो बाइकको डाइमेन्सनहरूको बारेमा। यो बाइकको तौल जम्मा 135 kg हुन जान्छ। सिट हाइट 790 mm हुन जान्छ। तपाईँहरू यदि एभरेज हाइटको मान्छे हुनुहुन्छ भने पनि यो बाइक मजाले चलाउन सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्स 165 mm रहेको छ। यो चाहिँ क्वाइट डिसेन्ट नै मान्न सकिन्छ। यदि तपाईँहरू सिटी एरियामा धेरै चलाउनुहुन्छ भने यो बाइक बेस्ट हुन जान्छ। 12 voltage ब्याट्री यसमा प्रयोग गरेको भेट्न सकिन्छ। फुल्ली डिजिटल इन्स्ट्रुमेन्टल प्यानल तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको पेट्रोल ट्याङ्क क्यापेसिटी 13 literको हुन जान्छ। स्पिडोमिटर तपाईँहरूले डिजिटल भेट्नुहुन्छ। लो फ्युल इन्डिकेटर पनि रहेको छ। हेडलाइटहरू सबै LED रहेको छ। टेल लाइट पनि तपाईँहरूले LED नै भेट्न सक्नुहुन्छ। अब कुरा गरौँ यामाहा FZS V3 एक्स कनेक्टको बारेमा। एक्स कनेक्ट भनेको चाहिँ के हो त? यामाहाले हालसालै ल्याएको ब्लुटुथ एनेबल टेक्नोलोजी हो यामाहा एक्स कनेक्ट। यसले गर्दा बाइक राइडिङ एक्सपिरियन्स, सेफ्टी र बाइकको कन्भिनियन्सी सबै बढाउने गर्दछ। ब्लुटुथ मार्फत आफ्नो मोबाइलमा एक्स कनेक्ट एप चढान गरी सहजै बाइकको कोड हानेर तपाईँहरूले यो बाइक कन्ट्रोल गर्न सक्नुहुनेछ। यो एपमा तपाईँहरूले एन्सर ब्याक, राइडिङ हिस्ट्री, इलक, पार्किङ रेकर्ड, बाइक लोकेसन र हजार्ड सिस्टमको अप्सनहरू प्राप्त गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँहरूको बाइक राइडिङ एक्सपिरियन्सलाई नै नेक्स्ट लेभलमा लैजान सक्छ। यो प्रविधि चाहिँ यामाहाद्वारा नेपालमा ल्याइएको अनुसरणीय प्रविधि रहेको छ। अब कुरा गरौँ 2079 सालको लागि अफर के कस्तो रहेको छ त यामाहाको। अफरहरू यामाहाले जसरी लिएर आएको भए पनि तपाईँहरूले न्यू इयर अफर अर्थात् 2079 सालको न्यू इयरमा यामाहाको FZS V3 किन्दा चाहिँ 10,000 रुपियाँ क्यास डिस्काउन्ट मजाले पाउनुहुन्छ। त्यहाँभन्दा धेरै चाहिँ तपाईँहरूको भाग्यको कुरा। यसमा चाहिँ लोटरी सिस्टम अहिले यामाहाले राखेको छ र बम्परमा 20.5 लाखको इनाम पनि जित्न सक्नुहुन्छ यदि तपाईँहरूको भाग्यमा रहेको छ भने। इन्स्टेन्ट फाइनेन्सहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ यो न्यू इयर अफरमा। अब कुरा गरौँ कन्क्लुजनको बारेमा। यो बाइक किन किन्ने त?
यमाहाको ब्रान्ड भ्यालु र असम लुक्सका साथ आउने गर्दछ एफजेडएस V3। यदि नर्मल युजको लागि बाइक किन्दै हुनुहुन्छ भने यो बाइक ओभरअल बेस्ट हुन जान्छ, तर पर्फर्मेन्स धेरै भएको बाइक चाहियो र लङ टुरहरू तपाईँहरू धेरै प्रिफर गर्नुहुन्छ भने चाहिँ यो सेफर अप्सन होइन। नजर त एकदम राम्रो छ, माइलेज पनि राम्रो नै दिने गर्दछ, लुक्स पनि राम्रो छ। टु विलर सेगमेन्टमा आएको नवीनतम प्रविधिहरू यो बाइकमा चढान भएको भेट्न सक्दछौँ। त्यसैले गर्दा नै यो बाइक किफायती, भरपर्दो र शानदार बाइक भनेर भन्न सक्छु यामाहा एफजेडएस V3। हवस् त साथीहरू, आजको लागि यति नै। यदि यस्तै खालको कन्टेन्टहरू हजुरहरूलाई हेर्न मनपर्छ भने पालिटिक्स सपोर्टलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र अब आउने भिडियो तपाईँहरूलाई कुन टपिकमा चाहियो कमेन्टमा लेख्नुहोला।